यहाँनिर स्क्रिनमा मैले गत हप्ता 10-52 भएको विनिङ प्याटर्न राखिदिएको छु। गत हप्ता 5, 17, 26, 27, 35, 38 यो विनिङ नम्बरमा परेको छ। गत हप्ता हामीले छनौट गरेको 10-52 भएको कोलमहरूबाट के कति नम्बरहरू परे र तपाईँहरूले कसरी ती नम्बरहरू छनौट गर्नुभयो, यहाँनिर मैले 10-52 भएका लागि छनौट गरिएको कोलम तपाईँलाई स्क्रिनमा राखिदिनेछु। जुन स्क्रिनमा देखाइएको प्याटर्न तपाईँलाई हामीले गत हप्ता 10-52 भएका लागि देखाइसकेको प्याटर्न हो। यो प्याटर्नबाट 5, 17, 27 र 38 यी चारवटा नम्बरहरू परेको छ। यो कोलमबाट नम्बरहरू छनौट गर्दा जहिले पनि तपाईँहरूले न्युमेरिकल सिस्टमबाट अर्थात् मैले तपाईँहरूलाई भिडियोमा भने जस्तै इन्टु टूले छनौट गर्नुपर्नेछ। अब यहाँनिर मैले तपाईँलाई 10-53 भएको नयाँ प्याटर्न देखाउँदैछु। त्यो प्याटर्नलाई एकदमै ध्यान दिएर हेर्नुहोला। स्क्रिनमा 10-53 भएको नयाँ प्याटर्न तपाईँहरूले देखिसक्नु भएको छ। यो प्याटर्न सम्भवतः निकै सजिलो प्याटर्न भएको छ। यो प्याटर्नमा 5 कोलमहरू मात्रै रहेका छन्। यो हप्ता सम्भवतः एकदमै सजिलो नम्बर आउन सक्ने सम्भावना निकै देखिन्छ। हामीले 5 प्याटर्नमध्ये 3 ठाडो र 2 तेर्सो बनाएका छौँ। 1-43, 2-44, 4-39 यो 3 ठाडो हो र 8-14, 43-45 यो 2 छड्के कोलम हो। यही प्याटर्नलाई आधार मानेर यही प्याटर्नबाट यी कोलमभित्र परेका नम्बरहरूलाई आफूलाई सम्भावित लागेका नम्बरहरू छनौट गरेर तपाईँहरूले आफ्नो लोटोमा राख्न सक्नुहुन्छ। तर यो नम्बर छनौट कसरी गर्ने, इन्टु टू भनेको के हो, न्युमेरिकल सिस्टम कसरी प्रयोग गर्ने भनेर निकै साथीहरूले भन्नुभएको छ। यहाँनिर मैले तपाईँहरूलाई 10-51 र 10-52 भएमा पनि बताइदिएको छु इन्टु टू कसरी गर्ने भनेर। म तपाईँहरूलाई यहाँनिर पनि अलिकति छोटो बनाइ बुझाइदिनेछु। यहाँनिर भिडियो लामो हुने भएकाले म धेरै लामो भिडियो बनाउँदिनँ। तपाईँलाई मैले 10-53 भएको सर्ट प्याटर्न पनि यहाँनिर राख्नुपर्ने भएका हुनाले म ढिला नगरिकन सर्ट प्याटर्न यहाँनिर राख्दैछु। तपाईँहरूले यसलाई पनि एकदमै ध्यान दिएर हेर्नुहोला। यहाँनिर स्क्रिनमा मैले तपाईँलाई सर्ट प्याटर्न देखाइदिएको छु। यो सर्ट प्याटर्न निकै राम्रो हुन्छ। यसमा छेल छुलेन फनो र मिछुलेन फनो कहाँ कति आयो भन्ने ग्राफबाट यी नम्बरहरूलाई छनौट गर्न सकिन्छ। मैले तपाईँलाई स्क्रिनमा 1-10 1, 2, 4, 7, 8, 9 र 10 राखिदिएको छु। 11-20 11, 14, 15, 16, 18 र 19 राखिदिएको छु। 21-30 22, 23, 24, 25, 28 र 29 राखिदिएको छु। 31-40 34, 40 राखिदिएको छु। यो हप्ता भने मैले 31-40 3 अङ्क ल्याएर आएको छु, किनभने गत हप्ता 10-52 भएमा यहाँदेखि सङ्ख्या घटाएर ल्याएर आएको छ ग्राफमा। त्यसैले मैले यहाँ 3 अङ्क ल्याएर आएको छु। 41-45 41, 42, 44 र 45 लिएर आएको छु। यो सर्ट प्याटर्न एकदमै इम्पोर्टेन्ट किन हुन्छ भने यो ग्राफमा लोटोको जुन ग्राफ छ त्यो ग्राफमा एकदमै बढी आउने सङ्ख्या र एकदमै कम आउने सङ्ख्याबाट सम्मिश्रण गरेर यी नम्बरहरू राखिएको हुन्छ। त्यसैले गर्दा यो निकै महत्त्वपूर्ण हुन्छ।